लामो समयपछि सेयर बजार आज सोमबार बढेको छ शेयर बजार परिसूचक नेप्से आज बाइस दशमलव छ पाँच अङ्कले बढेर एक हजार नौ सय चार नौ दशमलव शून्य छ बिन्दुमा पुगेको छ आज सबै समूहको सेयर उकालो लागेको छ गएको फागुन पच्चिस गते यता आज पहिलोपटक बजार दोहोरो अङ्कले बढेको हो बजारसँगै कारोबार रकममा पनि सामान्य सुधार आएको छ दुई सय अन्ठाउन्नवटा कम्पनीका बाहन्न लाख पचपन्न हजार किता सेयर एक अर्ब उनातिस करोड पचासी लाख रुपियाँमा कारोबार भएका छन् सबैभन्दा धेरै आइएमई जनरल इन्सुरेन्सको सेयर सात करोड त्रिसठी लाख रुपियाँमा किनबेच भयो आज सबैभन्दा धेरै युनिक नेपाल लघु वित्तको सेयर दस प्रतिशत र न्यादी हाइड्रो पावर कम्पनीको सेयर झन्डै आठ प्रतिशतले बढेको छ समग्रमा बजार बढे पनि आज सबैभन्दा धेरै सपोर्ट माइक्रो फाइनान्सको सेयर साढे पाँच प्रतिशतले घटेको छ